नमस्कार कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी आजको कार्यक्रममा अतिथि हुनुहुन्छ डाक्टर मिलन केसी उहाँ फिजियोथेरापिस्ट हुनुहुन्छ लुम्बिनी नर्सिङ होम र आरोग्य फिजिक फिजियोथेरापीमा कार्यरत डाक्टर मिलन केसीलाई हार्दिक स्वागत छ धन्यवाद सर कार्यक्रमको सुरुवात गरौँ डाक्टर साहब यो फिजियोथेरापिस्ट भन्नाले एक प्रकारको चिकित्सा विधामा अलि नौलो र नयाँ पनि हो खास आम मान्छेले बुझ्दैन कसरी बुझ्ने यसलाई फिजियोथेरापी भन्ने अलिअलि नयाँ मात्र नै भन्दिनँ म धेरै नै नयाँ चिज हो यो है र यसलाई नेपाली यसको अर्थ चाहिँ भौतिक चिकित्सा है अब एकदम साधारण भाषामा भन्नुपर्दा चाहिँ बिरामीहरूलाई हामीले विभिन्न विद्युतीय उपकरणहरूको प्रयोग व्यायामहरूको प्रयोग पोस्चरल एलाइनमेन्ट बिरामी मानिसको शरीरको बनोट त्यसलाई कसरी एडजस्ट गराएर उहाँहरूमा रहेको समस्याहरूलाई निवारण गर्न सकिन्छ हो यो सबै पद्धतिलाई फिजियोथेरापी भनेर बुझ्न सकिन्छ यो मध्ये खास गरी यहाँहरूले गर्ने के रोगको उपचार गर्नुहुन्छ अहिले र फिजियोथेरापीमा विभिन्न विधा हुन्छन् र विशेष त हामीले हाम्रो परिवेशमा पाउने भनेको हार्ड जोर्नी तथा नसाको समस्याहरू बढी पाइन्छ तर फिजियोथेरापीको रोल चाहिँ सँगसँगै आइसियुमा रहेका बिरामीहरू प्रेग्नेन्ट मदरहरू ज बच्चा पेटमा भएको बेलामा पनि फिजियोथेरापीको उत्तिकै महत्त्व हुन्छ है र स्पोर्ट्स इन्जुरीहरू खेलाडीहरू घाइते भइसकेपछि उनीहरूलाई ब्याक टु गेम फेरि पुनः ग्राउन्डमा ल्याउनको लागि फिजियोथेरापीको अत्यन्त महत्त्वपूर्ण रोल हुने गरेको छ खास गरी फिजियोथेरापीमा आउने यो नसा चियापिएको हजुर हजुर सर रोगका बिरामीहरू प्रायः यहाँहरूकोमा आउँछन् नसा चाहिँ ढाड अथवा विभिन्न शरीरका विभिन्न भागमा खास के कारणले नसा च्यापिन्छ त्यस्तो एकदम खुसी लाग्यो तपाईँको यो प्रश्न सुनेर है ढाड दुख्ने समस्याबाट सुरु गरौँ मैले ढाड दुख्ने समस्या चाहिँ एउटा रोग नभइकन एउटा लक्षण भन्छु म चाहिँ है विभिन्न रोगहरू हुन्छन् ढाड दुख्ने हजारौँ कारण हुन्छ तीमध्ये ती रोगहरूको एउटा लक्षण चाहिँ ढाड दुख्ने समस्या हो र स्पेसिफिकल्ली कुरा गर्दा एकदम विशेष त नसा च्यापिएको कुरा गर्दा चाहिँ हाम्रो खुट्टामा जाने नसाहरू चाहिँ ढाडबाट निस्किने गर्दछन् है देब्रे खुट्टामा छुट्टै नसा दाहिने खुट्टामा छुट्टै नसा र नसा च्याप्ने चाहिँ हड्डीले नभइकन चाहिँ डिक्स भन्ने चिज हुन्छ एउटा जुन जेली जुन कपालमा लगाउने जेल हुन्छ त्यस्तै जेली जेली चिज हुन्छ र त्यो जेल चाहिँ दुईवटा हड्डीको बिचबाट पिचित्तिएर नसालाई गएर छोइदिन्छ र त्यो नसालाई छोइसकेपछि त्यो नसा जहाँ जहाँसम्म पुग्छ त्यो एरियामा झमझमाउने सिल्का हान्ने गरुङ्गो हुने निदाउने जस्ता लक्षणहरू देखिन्छ र सँगसँगै ढाडको दुखाइ कतिपय समस्यामा चाहिँ केसम्म देखिन्छ भन्दा ढाडमा नसा च्याप्या हुन्छ र बिरामीको पैताला मात्र झमझमाउने अनि कहिलेकाहीँ मिसडायग्नोसिस भएर ढाडमा नसा च्याप्नु खास गरी भौतिक कारण लामो मोटरसाइकल यात्रा अथवा अरू के हुन सक्छन् त्यो रोक्नको लागि नसा च्यापिनेबाट कम गर्नको लागि नसा च्यापिने कारण चाहिँ अब सबैभन्दा कमन कज चाहिँ व्यायामको कमी भन्छु म यदि हामीले रेगुलर व्यायाम गरिन्छ हाम्रो ढाडको सबै मांसपेसीहरूलाई बलियो राखिन्छ भने नसा च्यापिने समस्या एकदम कम हुन्छ व्यायामको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ तपाईँले भने जस्तै लामो समयसम्म मोटरसाइकलमा यात्रा गर्ने लामो समयसम्म कच्ची बाटोहरूमा बसमा यात्रा गर्ने यी कारणहरूले गर्दा कन्टिन्युस प्रेसर दबाब पर्ने ढाडको नसाहरूमा दबाब पर्नेका कारणले गर्दाखेरि चाहिँ नसा च्यापिने गर्दछ र उमेर बढ्दै जाँदाखेरि ढाडको हड्डीहरू खिएर खुट्टातिर जाने नसालाई छोइएर पनि नसा च्यापिने समस्याहरू देखिने गर्दछ यो सँगसँगै मोटोपन मोटोपन त एकदम कमन फ्याक्टर छ मैले भने व्यायाम गरियो भने मोटोपन हुँदैन मोटोपन भएन भने यी धेरै समस्याहरूबाट मुक्त हुन सक्छ भनेपछि ढाडको नसा च्यापिनबाट रोक्न अथवा ढाड दुखाइकोबाट कम गर्न हामीले के कुरामा ध्यान दिनु पर्यो सबैभन्दा पहिलो कुरा नै म व्यायाम भन्छु दोस्रो चाहिँ हाम्रो पोस्चरल एनालाइसिस हामी कसरी बसिरहेछ मैले तपाईँ बस्नुभएको छ म बसिरहेको छु हाम्रो बसाइको पोजिसनले पनि त्यो हाम्रो अहिले बस्दाखेरि पनि हाम्रो खुट्टाले रेस्ट पायो होला हातले रेस्ट पायो होला हाम्रो कम्मरले रेस्ट पाइरहेको छैन हाम्रो ढाडभन्दा माथिको भागले चाहिँ त्यसलाई दबाब दिइरहेको हुन्छ हो यो पोजिसन पनि मिलेन भने चाहिँ नसा च्यापिने समस्याहरू देखिने गर्दछ हामीले गरुङको सामान उठाउने कुरा छोडिदिनुहोस् एउटा सानो फुल टिपलाई केही खसेको पेन टिप्दाखेरि पनि हाम्रो झुकाइ मिलेन भने हाम्रो नसा च्यापिएको च्यापिने हुने गर्दछ यो प्रायः बाथरोग पनि भनिन्छ नसासँग जोडिएको कुरा यसको रोगीहरूको सङ्ख्या पनि अहिले
बडी नै त्यसका रोगीहरू चाहिँ धेरै देखिन्छ खास यो कसरी हुन्छ र यहाँहरूले फिजियोथेरापीबाट उपचार कसरी गर्नुहुन्छ मैले थोरै सर्टमा चाहिँ बाथको बारेमा भन्न चाहे है बिरामीहरू कतिपय बिरामीहरू तपाईलाई बाथ छ भन्ने बित्तिकै झसङ्ग हुने पनि गर्नुहुन्छ है बाथ धेरै प्रकारका हुन्छन् अब साधारणतः देखिने बाथ चाहिँ एउटा उमेर सँगसँगै देखिने बाथ हुन्छ त्यसलाई अस्टियोआर्थ्राइटिस भन्छौँ हामीले त्यो चाहिँ साधारणतः 40 देखिने गर्दछ र अर्को हुन्छ अलि नराम्रो खालको बाथ जुन अलि झस्किनै पर्ने खालको त्यसलाई चाहिँ रुमटोइड आर्थराइटिस भन्छौँ त्यसमा चाहिँ रगतमा देखिने खालको बाथ हो यो यसले चाहिँ हड्डीहरूमा मात्र समस्या नभएर तपाईँको आँखामा तपाईँको किडनीमा तपाईँको शरीरको धेरै ठाउँहरूमा यसले समस्या गर्ने गर्दछ र एउटा अलि कम देखिने हुन्छ एउटा सेप्टिक आर्थराइटिस हुन्छ जुन कीटाणुको कारणले हुन्छ त्यसले हाम्रो जोर्नीमा अतिक्रमण गर्छ र सेप्टिक आर्थराइटिस भनेर त्यसलाई भनिन्छ त्यसमा त बिरामीहरूलाई एकदम बढी ज्वरो आएर भर्नै गएर उपचार गर्ने अवस्थासम्म हुन्छ बाथरोगका लक्षणहरू चाहिँ के र बस्न चाहिँ हामीले के गरे भने बस्न सकिएला यो मैले जसरी बाथको टाइप्स भने प्रकारहरू भने यिनीहरूको छुट्टै छुट्टै लक्षण छ अब जुन उमेर सँगसँगै उमेर ढल्किँदा हुने बाथ छ त्यसमा चाहिँ स्पेसल्ली जुन हाम्रो शरीरको भार पर्ने जोर्नीहरू हुन् घोडा खास गरी महिलाहरू चाहिँ हजुर एउटा एज क्रस गरिसकेपछि अलिक बढी बाथरोगबाट पीडित भए भन्ने कुरा छ एकदम सत्य हो एकदम सत्य हो यसमा मैले एउटा तपाईँलाई टिपिकल किन महिलाहरूको लागि नै बढी यो आउने एउटा टिपिकल म यसमा फ्याक्ट कारण के भन्छु भन्दा जब महिलाहरू 45-50 कटेपछि उहाँहरूको महिनावारी रोकिन्छ त्यसलाई चाहिँ हामीले पोस्टमेनोपोजल पिरियड भन्छौँ त्यो बेलामा चाहिँ शरीरमा धेरै हर्मोनल चेन्जेसहरू हुन्छन् हड्डी चाहिँ अलिक कमजोर हुँदै जाने जान्छ र हाड जोर्नीको समस्याहरू एकदम पोस्ट मेनोपोजल महिनावारी सकेपछि चाहिँ धेरै देखिने गर्छ सर अघि यहाँले दुईवटा कुरा गर्नुभयो खास गरी ढाडको नसा च्यापिएको र बाथको यसलाई चाहिँ यहाँहरूले हामीले अन्य विधा सँगसँगै यो फिजियोथेरापी विधाबाट उपचार चाहिँ कसरी गरिन्छ के छ अवस्था नसा च्यापिएको बिरामीहरूको चाहिँ स्टेज हुन्छ सर यसमा के हुन्छ भन्दा चारवटा स्टेज भनौँ साधारणतः थोरै च्यापिने अलि थोरै च्यापिने अलि धेरै च्यापिने मजाले च्यापिने साधारण भाषामा यसरी बुझौँ पहिलो र दोस्रो तहको बिरामीहरूलाई चाहिँ हामीले अल्टरनेटिभ मेडिसिन फिजियोथेरापीहरू व्यायामहरूबाट धेरै नै हदसम्म न्यूनीकरण गर्न सकिन्छ ठिकै पार्न पनि सकिन्छ तर तेस्रो र चौथो जुनमा नसा अलि बढी नै च्याप्या हुन्छ ती केसहरूमा चाहिँ सायद अपरेसन बाहेक अरू विकल्प नहोला तर जुन एकदम अर्ली स्टेजमा हुन्छ त्यो बेलामा हामीले विभिन्न विद्युतीय उपकरणहरू युज गर्छौँ ढाड वरिपरिका मांसपेसीहरू बलियो बनाउने व्यायामहरू सिकाउँछौँ र नसालाई ठाउँमा ल्याउने पद्धतिहरू हुन्छन् हामीले जुन हाम्रो आफ्नै सेटअपमा बोलाएर नै गरिन्छ र त्यो नसालाई ठाउँमा ल्याउने प्रोसेसहरू गर्ने गरिन्छ यो रोड एक्सट्रेन अथवा फ्याक्चर भइसकेपछि पनि अरू चिकित्सकहरूले यहाँहरूमा रिफर गरिन्छ खास गरी फिजियोथेरापी गर्नको लागि प्लास्टर केही केसमा पनि प्राय बढी देखिन्छ यो प्लास्टर पछि चाहिँ सामान्य रूपमा यहाँहरूले कति दिनसम्म फिजियोथेरापी गर्दा मान्छेको हात खुट्टा अथवा शारीरिक अङ्गहरू चाहिँ एउटा नर्मल कन्डिसन आउन सक्छ यो कुन एरियाको फ्र्याक्चर हो जस्तै हातकै खुट्टाकै प्राय बढी देखिन्छ हात र खुट्टाकै कुरा खुट्टामा पनि खुट्टाको कुन हड्डीको कुन भागमा जोर्नीको नजिक छ भने लामो समय फिजियोथेरापी गर्नुपर्ने हुन्छ है अब होइन बिच एरियातिर छ रडहरू हालेको छैन भने चाहिँ एकदम छोटो एक हप्ता 10 फिजियोथेरापी भनेर हस्पिटलमा आएर क्लिनिकमा आएर गरेको ड्युरेसनलाई मात्र फिजियोथेरापी नभनौँ हामीले जुन जसरी हाम्रो डाक्टर साहबहरूले औषधि लेखेर 1 खानुहोस् 2 खानुहोस् भनेर भन्नुहुन्छ हो त्यसरी नै हामीले सिकाएका व्यायामहरूलाई पनि फिजियोथेरापी भनियो भने पूर्णत ब्याक टु फर्म आउनलाई 2-3 एकदम कम्प्लिटली लाग्छ प्यारालाइसिस भइसकेपछि एउटा मान्छे नर्मल लाइफमा फर्किनको लागि पनि चिकित्सकहरू यहाँकोमा फिजियोथेरापीमै रिफर गरेको अवस्था छ यो कतिको सहज छ उनीहरूलाई र त्यस सँगसँगै उपचार अलि लामो समयसँग फिजियोथेरापी गर्दा महँगो पनि हुन्छ यो अहिलेको एकदम जटिल समस्या देख्छु म प्रेसर बढी हुने प्रेसरले हान्ने मान्छेहरू प्यारालाइसिस हुने र यसको उपचार पनि त्यति सजिलो छैन प्यारालाइसिस भएको बिरामीलाई दिनदिनै हस्पिटलमा लिएर आउने लैजाने खर्चको हिसाबले बिरामी पार्टीको उसको परिवारको मान्छेहरूलाई पनि धेरै नै गाह्रो छ है
त्यसले गर्दाखेरि बिरामीहरू हामी कहाँ एक हप्ता दस दिन आउने त्यसपछि आउन छोड्ने किन आउनु भएन भनेर पछि सोद्धा चाहिँ गाह्रो भयो पैसाले थेग्न सकिएन यस्तो कम्प्लेनहरू आयो है हामी कहाँ बुटोलमा चाहिँ यस्तो सेटअप पनि भइसकेको छैन कि हामीले प्यारालाइसिसको बिरामीलाई भर्ना गरेर फिजियोथेरापी प्रदान गर्ने अवस्था पनि छैन त्यसैले हामीले उनीहरूलाई चाहिँ घरमै गर्ने व्यायामहरू सिकाएर परिवारको मान्छेहरूलाई घरमा के गर्ने के नगर्ने के गर्दा के हुन्छ के नगर्दा के हानिहरू हुनसक्छ भन्ने कुरा सबै बुझाएर घरमै गर्ने अवस्था मिलाउने गर्दछौँ मुख बाङ्गो भएको र बालकहरू अपाङ्ग शरीरले जोडेर आएको अवस्थामा पनि फिजियोथेरापीले काम गर्छ यो सँगसँगै अलिक महँगो यहाँले पनि अघि पनि कुरा गर्नुभयो यो फिजियोथेरापी चाहिँ अलिक महँगो भयो भन्ने गुनासोहरू पनि आउँछ यो हुनुको कारण चाहिँ महँगो किन चिकित्सकहरूले बढी पैसा लिएको कि अथवा उपकरणहरूकै कारणले त्यस्तो हो कि के हो बुटवालमा अलिक बढी महँगो भन्ने गुनासो पनि आउँछ अब म चाहिँ यो कुरालाई अलि मान्दिनँ महँगो जुन बाल अपाङ्गता कुरा गर्नुभयो यो यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले आफ्नै हातले नै बच्चाहरूलाई गर्ने विशेष व्यायामहरू हुन्छन् उनीहरूलाई गराउने विभिन्न टेक्निकहरू हुन्छन् बोबा थेरापी भन्ने यस्तो टेक्निकहरू हुन्छन् त्यो युज गरेर हामीले केही नभए पनि कम्तीमा पनि 45 मिनटदेखि 1.5 घन्टासम्म एउटै बच्चालाई उपचार गर्ने गरिन्छ त्यो हिसाबले महँगाइको हिसाबले एक दिनको लागि महँगो होइन कि लामो समयसम्म गर्नुपर्ने भएर यो महँगो देखिएको यहाँ चाहिँ भर्खर मात्र यो नेपाल फिजियोथेरापी सङ्घ प्रदेश नम्बर 5 को सचिव पनि हुनुभएको छ यो प्रदेश नम्बर 5 मा फिजियोथेरापी चिकित्सक र स्वास्थ्यकर्मीहरूको सङ्ख्या के छ उहाँहरूको सँगसँगै हस्पिटलहरू अथवा निजी क्लिनिक जे भनौँ त्यो अवस्था के छ अहिले हाम्रो यो 5 नम्बर प्रदेशमा कुल 42 जना फिजियोथेरापिस्टहरू हुनुहुन्छ हजुर पुरै प्रदेशमा गरी र मैले चाहिँ के देख्छु भन्दाखेरि फिजियोथेरापी एकदमै जरुरी चिज हो अहिले फिजियोथेरापिस्टहरू कम फिजियोथेरापी युज गर्नुपर्ने चाहिने बिरामीहरू चाहिँ धेरै मैले एउटा सानो सर्वे पनि गराएको थिएँ मैले लुम्बिनी नर्सिङ होममा एक महिनासम्म चाहिँ मैले हरेक आउने बिरामीहरूलाई तपाईँको घरमा यो केस हार्ट जोड्ने नसा लगायतका समस्या पक्षघातका समस्याहरू भएका बिरामीहरू कतिजना हुनुहुन्छ भन्दा मैले औसतमा हरेक परिवारमा एकजना बिरामी भेटाएँ यो भनेको एकदम धेरै नै हो एकदमै धेरै डरलाग्दो अवस्था हो यो र समस्या के भन्दाखेरि प्युठानबाट एकजना बिरामी आउनुहुन्छ उहाँको नसा च्याप्पे छ केही जाम भएछ जोर्नी जाम भएछ मुख बाङ्गो भएछ उहाँलाई उपचार गर्न जति खर्च लाग्छ त्योभन्दा बढी खर्च उहाँलाई यहाँ बस्न खान लाग्ने देखिन्छ आज आउनुहुन्छ अब भोलि नै जानुपर्ने अवस्था छ त रोग बिग्रिँदै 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 जान्छ उहाँ उपचार गर्न आउनु पनि सक्नुहुन्न त्यस्तो अवस्था छ र यसमा बिचमा थोरै मिसकम्युनिकेसन के छ भन्दाखेरि चाहिँ अब सायद हामी फिजियोथेरापिस्टहरू बढी सेन्ट्रलाइज हुन खोजे हो कि मैले त्यही जोड्न खोजेको जस्तै 42 जना यो प्रदेशमा तपाईँहरू फिजियोथेरापिस्ट हुनुहुन्छ तर एक प्रकारले भने सहरको भन्दा ग्रामीण मान्छेहरू अलिक बढी बिरामी र उनीहरूले चाहिँ सहज रूपमा सेवा पाउन सकेको छैन त्यसमा यहाँहरूको भूमिका के त तपाईँहरू गाउँमा अथवा ग्रामीण क्षेत्रमा जान नचाहेको हो कि अथवा राज्यले त्यस्तो पोलिसी बनाउन नसकेको हो कि के हो अब एउटा हामीले भूमिकाको कुरा गर्दाखेरि चाहिँ हामीले बेला बेलामा केही नभए पनि 2 महिनामा एकपटक चाहिँ ग्रामीण ठाउँहरूमा गएर एउटा एवेरनेस क्याम्प एटलिस्ट घरमा गर्न के सकिन्छ के गर्दा तपाईँको त्यो समस्याहरू न्यूनीकरण गर्न सकिन्छ सन्चो पार्न नसकेर न्यूनीकरण गर्न सक्ने उपायहरू चाहिँ हामीले गाउँ गाउँमा गएर सिकाउने गरिरहेका छौँ र तपाईँले भने जस्तो सरकारको पोलिसीमा अहिले एराउन्ड 20 जना मात्र नेपाल सरकारको दरबन्दीबाट फिजियोथेरापिस्ट हुनुहुन्छ पुरै नेपालमा अब त्यो कारणले गर्दाखेरि अब माथिल्लो लेभलबाट नै केही न केही थोरै पहल भयो पेरिफेरीहरूमा पिएचसीसम्म पनि एउटा फिजियोथेरापिस्ट राख्न सकिदिनु भयो सरकारले सक्यो भने चाहिँ बिरामीहरू धेरै नै लाभदायक हुन्थ्यो भन्ने मलाई लाग्छ भनेको सरकारले फिजियोथेरापिस्टहरूलाई रोजगारी अथवा सरकारी हुनु पर्यो त्यो सँगसँगै यहाँहरू निजी पनि हुनुहुन्छ निजीको पनि त के भूमिका होला ग्रामीण क्षेत्रमा मैले त्यही भने सर अब हामी बेला बेलामा ग्रामीण क्षेत्रमा गएर स्कुलहरूमा गएर हामीले एवेरनेस क्याम्प गऱ्यौँ बच्चाहरूमा आजकल धेरै 12-15 वर्षको बच्चाहरू ढाड दुख्यो भनेर आउने गर्छन् आजकल यो कुराहरू चाहिँ किन हुन्छ डेफिनेटली रोग त होइन यो केही न केही थोरै नमिलेको कारणले भइरहेछ यसको लागि सचेतना वृद्धिको कुरा हजुर होइन खानपानको कुरा यी कुराहरूमा अवेरनेस गरिरहेको छौँ सर अर्को यो यहाँले पनि पटक पटक ढाड दुख्ने समस्याकै कुरा गर्नुभयो खास गरी एउटा एज भनेको कति एज काटेपछिका मान्छेहरू प्रायः
हामीले किताबमा पढे अनुसार त हामीले अब 35 40 भनेर पढ्छौं है तर अहिलेको सेरोफेरोमा त्यो एजसम्म पुग्नै पर्दैन 20 25 15 18 वर्षको मान्छेहरूलाई पनि टाट दुख्ने छ यो सबै खानपान लाइफस्टाइल धेरै बेरसम्म बसेर मोबाइल चलाउने एकदम सोफिस्टिकेटेड लाइफस्टाइल सबैलाई एकदम सजिलो चाहियो व्यायाम नगर्ने यी कारणले गर्दाखेरि चाहिँ छिटो समस्याहरू जुन आउनुपर्ने बेला भन्दा एकदम छिटो नै आउने गर्दछ अन्य रोगहरू सँगसँगै ढाड दुख्ने समस्या त्यस्तै बाथको समस्या बढिहाल्छ यो सात प्रदेशमा यहाँ पाँचवटा प्रदेश सचिव पनि हो सात प्रदेशमध्ये यो प्रदेशमा फिजियोथेरापीहरूको भूमिका चाहिँ यो कस्तो देखिन्छ खास आम मान्छेहरूले बुझ्नु त अहिले एक प्रकारले यहाँ नजिक नजिक भएको देखिन्छ बिरामीहरूको अथवा सेवा सुविधा दिनेहरूले के देखिन्छ यहाँ यो राजधानी पछि सायद बुटोल जतिको व्यवस्थित फिजियोथेरापी सायद नेपालमा कहीँ पनि छैन जस्तो लाग्छ मलाई है तपाईँले त दावी गर्नुभयो तर त्यसको लागि उपकरणको कुरा होला यहाँहरू सँगसँगै अन्य स्वास्थ्य कर्मीहरूको पनि योग्यताको कुरा होला त्यो के प्राप्त छ योग्यताको कुरामा कुनै पनि कम्प्रोमाइज छैन र तपाईँले भने जस्तो प्रविधि जुन उपकरणहरू हुन्छन् सायद काठमाडौँमा 100% छ भने हामीसँग 80% होला हामीले एफोर्ड गर्न सक्नेसम्म हामीले सक्दो एकदम उच्च स्तरीय फिजियोथेरापी दिने कोसिस गरिरहेकै छौँ र हाम्रो फिडब्याक पनि बिरामीहरूबाट धेरै राम्रो नै भइरहेको छ खास गरी फिजियोथेरापी सँगसँगै के विकृतिहरू पनि देखिन्छन् भूतलकैहरूमा पनि सडकमा पनि फिजियोथेरापीका विषयमा कुराहरू गर्ने अथवा उपकरणहरू लाउने यहाँलाई पनि अवगत होला एकदम एकदम यो चाहिँ किन यसलाई गहन कुरा निकाल्नुभयो तपाईँले अहिलेको म उदाहरण दिउँ झन्डै 3-4 वर्ष अगाडि भुटोलमै फिजियोथेरापी गर्ने भने विभिन्न औषधिहरू मेसिनहरू बेचेको अवस्थामा राज्यले चाहिँ एक प्रकार छाप मारेको अवस्था थियो त्यो उपकरण बेच्नेहरूमा बिरामीलाई अत्याधिक चर्को शुल्क र जुन राज्यको एउटा दर्ता बिना यी बिना चलेका पनि छन् यहाँ प्रदेश सङ्घ पनि छ यसले चाहिँ के कस्तो रूपमा लिन्छ यस्ता गतिविधिहरूलाई यो जुन तपाईँले बिरामीलाई मेसिन बेच्ने कुरा भन्नुभयो एकदम अवैध गलत हो यो कुरालाई एकदम जसरी हुन्छ रोक्नुपर्छ भन्ने मेरो धारणा हो है बिरामीलाई उपकरण दिएर त्यो उपकरणबाट हुने हानिहरूको बारेमा न बिरामीलाई जानकार हुन्छ न बेच्ने मान्छेलाई जानकार हुन्छ र जब त्यसपछि कुनै दुर्घटना निम्तिन्छ त्यसपछि कसैले पनि रोक्न सकिँदैन यसलाई यसको निवारणको लागि यसलाई रोक्नको लागि चाहिँ हामीले जति पनि यो मेसिन कम्पनीहरू छन् तिनीहरूको नाममा एउटा हाम्रो सङ्घबाट चिठी पठाएर उनीहरूलाई हामीले अवेर गराइरहेको छौँ हामीले तिमीहरूलाई वाच गरेछौँ है भनेर हामीले बेला बेलामा उनीहरूलाई भनेको व्यक्ति रोक्नको लागि यहाँहरू क्रियाशील हुनुहुन्छ क्रियाशील छौँ र तपाईँले भने जस्तो फिजियोथेरापी सेवा भनेर जताततै बोर्ड बोर्डमा लेखेर भित्र चाहिँ एउटा नर्मल एसिस्टेन्ट लेभलको मान्छेले रोग के हो उसलाई कुन उपचार गर्नुपर्ने हो कुन उपचार गर्न नहुने हो इन्डिकेसन कन्ट्राइन्डिकेसन गर्न नगर्न पर्ने कुराहरू थाहा नभएको मान्छेहरूले पनि उपचार दिइरहेको अवस्था छ अब यी कुराहरूलाई पनि हामी कहाँ कम्प्लेन आइसकेपछि हामीले उनीहरूलाई लेटर पठाएर जनस्वास्थ्यको थ्रुबाट उनीहरूलाई हामीले कारवाही गर्ने कामहरू चाहिँ अघि बढाइरहेकै छौँ हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ अन्त्यमा के भन्नु छ र मेरो हाम्रो यो सम्पूर्ण टेलिभिजन वाच गर्ने हुने दर्शकहरूलाई के भन्न चाहन्छु भने चाहिँ तपाईँले यदि व्यायाम गर्नुहुन्छ भने तपाईँले 70-80% रोगहरूबाट टाढा बस्न सक्नुहुन्छ व्यायाम एकदम नै इम्पोर्टेन्ट कुरा हो र सँगसँगै खानपानको कुराहरूमा 2 मिनटको मिठो नहेरौँ मुख मिठो खानेकुराहरू भन्ने कुरा 2 मिनटको लाग्यो त्यसले तपाईँलाई वर्ष हानि गर्छ र कसरी हुन्छ तपाईँहरू एउटा सिम्पल एउटा हेल्दी लाइफ जिउनुहोस् त्यसको लागि एक्सर्साइज एकदम महत्त्वपूर्ण छ र केही समस्याहरू हुन्छन् तपाईँलाई व्यायाम गर्दाखेरि कहिलेकाहीँ थोरै खिचावहरू हुने कारणले दुखाइ पनि हुने गर्छ त्यस्तो भने कृपया हामीलाई सम्पर्क गर्नुहोला हामी तपाईँलाई सक्दो सहयोग गर्नेछौँ र हाम्रो फिजियोथेरापी सङ्घबाट यो प्रदेश नम्बर 5 फिजियोथेरापीलाई माथि ल्याउनको लागि के गर्नुपर्छ हामी सधैँ आबद्ध हुनेछौँ हस् धेरै धेरै धन्यवाद डाक्टर मिलन केसीसँगै आजको कार्यक्रमबाट म तेजेन्द्र पनि आज्ञा माग्छु नमस्कार